नमस्कार, म किरण कुमार शाह उत्तर निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य स्वतन्त्र निर्वाचन। तपाईले आज शपथ लिनुभयो, हजुर। संस्कृत भाषामा लिनुभयो, किन? नेपालको परम्परागत राष्ट्रिय एकता र र अखण्डता शास्त्र र ज्ञान विज्ञानसँग जोड्ने भएका कारणले र यो 3 करोड नेपालीको स्वाभिमान पहिचानलाई शिर ठाडो गर्ने हिसाबले मैले यो संस्कृतमा शपथ ग्रहण लिएको छु। योभन्दा अगाडि संस्कृतमा लिएको त्यस्तो तपाईँलाई केही थाहा छ? मलाई अहिलेसम्म संसद सचिवालयमा हिजो जाँदाखेरि उहाँहरूले के भन्यो भने अहिलेसम्म नेपालमा कोही पनि संस्कृत भाषामा लिएको छैन मान्यज्यू। तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ जुन कि तपाईँले एउटा नेपालीको शिर ठाडो गर्ने काम गर्नुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ भनेर भनिराख्नु भएको थियो। प्रोसेस के हुँदो रहेछ? तपाईँले आफैले लेखेर ल्याउनु भयो कि संस्कृत भाषामा शपथ? उहाँले भन्दाखेरि उहाँले भन्नुभयो मान्यजी तपाईँलाई संस्कृतमा लिनुहुन्छ भने तपाईँ आफ्नै मौलिकतामा आफै संस्कृत पढेका विद्वानहरूसँग लेखाएर ल्याउनुहोस् अनि लिपिबद्ध गरेर ल्याउनुहोस् अनि त्यस पछाडि हाम्रोमा दिनुहोस् अनि हामी त्यो हिसाबले पेस गर्छौँ भन्ने हिसाबले भन्नुभयो र म आफै एउटा शास्त्रीसँग लेखाएर अनि मैले दिएँ। तपाईँले भन्नुभयो राष्ट्रिय एकताका निम्ति संस्कृत भाषामा। हजुर, संस्कार र संस्कृति मानव सभ्यता र संस्कृतिलाई जोड्ने हिसाबले संस्कृत नै हो जो सबै भाषाका जननी। यसकारण यो संस्कृत शब्द भनेको सबै भाषाको जननी भएका कारणले सबै संस्कार र संस्कृतिलाई पनि जोड्छ भन्ने मलाई विश्वास छ। नेपालको राष्ट्रिय भाषा नेपाली भाषा, खस भाषालाई सबै भाषालाई जोडेको छ, लिने गरिन्छ। यहाँ अन्य भाषामा मातृभाषामा भनेर लिने प्रचलन छ। हजुर, तपाईँले संस्कृत भाषामा लिनुभयो। तपाईँको आफ्नै मातृभाषा त संस्कृत हो? होइन, निश्चित रूपमा यो नेपालमा हिन्दू सनातन धर्म परम्परादेखि आइराखेको अवस्थामा यहाँका यो विश्वमा एउटा चिनारीको रूपमा रहेको विश्व सम्पदाको सूचीमा रहेका हाम्रा गौरवका इतिहास बोकेका यो पशुपतिनाथ मन्दिर जुन हाम्रो नेपालमा हो यो विश्व सम्पदाको सूचीमा रहेका कारण र यो विश्वको एउटा इतिहासमा हिन्दू राष्ट्र रहेको ठाउँमा यहाँ मैले यो जुन अहिले संस्कार र संस्कृति जुन हराउने स्थितिमा छ यो संस्कृत विषय नै पहिला अनिवार्य शिक्षामा लागू गरेका थिए तर त्यो सबै हटाउने हुँदाखेरि मैले अहिले किन संस्कृतमा लिएँ भने यो हाम्रो 3 करोड नेपालीले यहाँबाट यो मेसेज पाओस् कि वास्तवमा नेपालमा संस्कृतको उजागर गर्नुपर्छ र जसरी संस्कृत विषय हटाउँदै गएछ त्यस्तै हाम्रो संस्कृतिमा विचलनताहरू आइराखेको अवस्थामा यो अहिले संस्कृतलाई अगाडि बढाउनु मूल रूपमा मैले देखेको छु र त्यही आशा अभिलाषाका साथ तपाईँ त्यो भूमिका पनि खेल्नुहुन्छ पाठ्यक्रममा पुनः संस्कृत भाषा ल्याउनका निम्ति? एकदम मैले शिक्षामा मैले सोचिरहेको छु। अब नीति निर्माण गर्ने ठाउँमा पुगेको छु। अब कतिको मेरो बल बुद्धि विचारले पुग्छ त्यहाँ योग्यता क्षमताले पुगेसम्म संस्कृत विषय लागू नै गर्नुपर्ने हुन्छ किनभने यहाँ हिन्दू सनातन धर्म अन्तर्गत धेरै बाहुल्य भएको ठाउँमा यहाँ त्यो संस्कृतिलाई उजागर गर्नु एकदमै जरुरी छ। म यसलाई एकदम राष्ट्रिय इस्युको रूपमा लिएको छु। संस्कृत भाषाले राष्ट्रिय एकतालाई जोड्छ भन्नुभयो। सबै भाषाहरूको जननी संस्कृत भएको भनेर तर्क गर्नु यही तर्कले मात्रै जोड्छ कि अरू कुराहरू पनि होइन? यसका भित्र त सबै जुटेका ज्ञान विज्ञानका कुराहरू जुटेका छन्, आयुर्वेदका कुराहरू जुटेका छन्, सबै शास्त्रका कुराहरू जुटेका छन्। जति देश जुन नयाँ 21औं शताब्दीमा जुन नयाँ जुन युग परिवर्तन भएर आए त्यसका सबै पेटबोलीमा हेर्नुहुन्छ भने त्यो संस्कृतबाट नै आएका हुन्। मधेसमा खास गरी तपाईँ जहाँबाट जनप्रतिनिधि भएर आउनुभयो अथवा तपाईँको थाकथलो रह्यो त्यहाँ चाहिँ आफ्नो भाषा पहिचान छुट्टै हो भनेर सङ्घर्ष भएको इतिहास धेरै टाढा होइन, छैन। तर त्यति बेला पनि यो संस्कृतका कुरा त्यहाँ थिएनन्। अहिले पनि मैथिली, भोजपुरी अरू लगायतका भाषाहरू हिन्दी भाषामा बढी लगाव राख्छन् त्यहाँका मान्छेले भनेर कतिपयले टिका टिप्पणी पनि गर्छन्, खास गरी छिमेकीलाई हेरेर। यो कुरालाई चाहिँ तपाईँ संस्कृतसँग कसरी जोड्नुहुन्छ? यो संस्कृतसँग भन्यो मैले म बारम्बार भनिराखेको छु कि संस्कृतसँग जोड्नु ज्ञान विज्ञानसँग सम्बन्धित भएका कारणले मैले जोडिरहेको छु किनभने त्यही संस्कृतिबाट हामीले यो जुन अहिलेको मोडालिटी जुन भएको छ त्यही संस्कृतिबाट भएको छ र त्यही संस्कृतिलाई हराउने काम भइरहेछ। जुन तपाईलाई म भन्न चाहन्छु
संस्कृत अन्तर्गत नै नेपाली नागरिकका नेपालीको देवनागरीमा जुन छ त्यो देवनागरी शब्दको पनि यहाँ हटाउने काम गरिरहेको जुन एम्बोस्ड नम्बर छ त्यो विदेशीको इसारामा यहाँ एम्बोस्ड नम्बर लगाइएको छ जुन तपाईँले हेरिराख्नु भएको छ। पहिला हामीले नेपाली देवनागरी शब्दमा लेख्ने गरेको थियो, त्यस्ता क्रियाकलापहरू भइराखेको छ। त्यति मात्र होइन, ब्याङ्किङ सेवामा जानुभयो भने इन्डियन या के भन्छ बाहिर चल्ने जुन डेटहरू छ त्यो गरिराखेको छ। हुन 4 वर्ष अगाडि ब्याङ्किङ सेवामा नेपाली लिपिबद्ध देवनागरीमा चलन थियो, तर अहिले किन हटाइराखेको छ? काहीँ न काहीँ यहाँका संस्कार र संस्कृतिमा विचलनता आएका कारणले मैले यो चिजलाई उजागर गर्न खोजिरहेको छु। नेपालीपन झल्कोस्, सबै नेपालीको 3 करोड राष्ट्रियता भनेको नेपालको मौलिकता आफ्नो हो भन्ने कुरा। अब कतिपय सन्दर्भमा विदेशमा प्रयोग हुने भाषाको सहजता यहाँ खोजिएको होला, तर त्यो होइन। यहाँ राष्ट्रिय परिवेशमा जस्तो तपाईँले भनिराख्नु भएको छ नि, तपाईँको आफ्नै मौलिकता छ, त्यहाँ आफ्नै मातृभाषा छ, त्यस्तै यहाँ हाम्रो राष्ट्रिय लेभलमा हाम्रो देशभित्र त नेपाली देवनागरी लिपिबद्ध हुनुपर्छ नि। देश विदेशमा ल ठिकै छ, यहाँ हवाईजहाजमा जुन डोमेस्टिकमा छ त्यसमा त नेपाली देवनागरीमा लिपिबद्ध हुनु पर्यो नि। अन्तर्राष्ट्रियमा जाँदाखेरि त्यो चल्नेछ भने त्यो हुँदाखेरि राम्रै हुन्छ। तर हामी हेरिरहेका छौँ प्लेनमा टिकट चढ्ने बेलामा पनि डेटमा हुन्छ, त्यहाँ नेपाली देवनागरीमा लिपिबद्ध रूपले भयो भने हाम्रो सर्वसाधारणदेखि लिएर उच्च वर्गका मान्छेहरूसम्म सबैको सम्मान हुन्छ। तपाईँले आज संस्कृतमा शपथ लिनुभयो, यसको म्यासेज चाहिँ के हो त? मूल रूपमा अहिले भनिराख्नु भएको छ कि तैपनि सबैले बुझ्ने चाहिँ के हो त? कि तपाईँ अब यो विषयलाई कसरी उठाउँदै हुनुहुन्छ? तपाईँ हेर्दै जानुहुन्छ यो विषयलाई। मैले यो देशलाई म बारम्बार भनिरहेको छु, हिमाल पहाड तराईलाई जोड्ने यो संस्कृति जुन मैले भनिरहेको छु, संस्कृतमा जुन लिएको छु, यो हिमाल पहाड तराईलाई एकता मजबुत गर्ने हिसाबले यसका मुनि सबै भाषा भएका कारणले, सबै भाषाका जन्नी भएका कारणले यो भोलिको दिनमा एकदमै मजबुतका साथ अगाडि बढ्छन् भन्ने म विश्वास लिएको छु। र यसलाई भोलिको दिनमा मैले नयाँ ढङ्गले संसदमा प्रस्तुतिका साथ अगाडि लाने नै छौँ, जुन तपाईँहरू मिडियाकर्मी साथीहरूले तपाईँ हेर्नु नै हुनेछ। त्यस पछाडि तपाईँले अलिकति राष्ट्रियताको कुरा जोडेपछि भाषागत रूपमा हामीमाथि डोमिनेट छ, सिधा सबैतिर अङ्ग्रेजी भाषाको बढ्ता प्रयोग छ भनेर भन्नुभयो। हाम्रो राष्ट्रियता भाषामा मात्रै तपाईँले भने जस्तो खतरामा छ कि अरू कोणबाट पनि छ? धेरै कोणबाट छ नि। तपाईँको एउटै भाषामा मात्रै छैन, हाम्रो संस्कृतिमा विचलनता आएका छ। हिजोको जुन बाबा दादा बराजुबाट आएको संस्कृतिहरू हराउँदै गएका छन्, नयाँ युगका डेभलप हुँदै गएको छ। त्यसले गर्दा समाजमा धेरै किसिमका विकृति विसङ्गति आइराखेका छ, कुरीतिहरू आइराखेका छ। त्यो कुरीतिलाई हटाउनको लागि हाम्रो संस्कृतिलाई उजागर गर्नु आवश्यकता छ। यस कारणहरू धेरै छ जुन तपाईँले पछि हेर्दै जानुहुनेछ। तपाईँले आज चन्दन लगाएर टिका लगाएर ड्रेस पनि संस्कृत भनिसकेपछि अलि हिन्दू झल्किने गरी तपाईँले म के भन्न चाहन्छु भने मेरो आफ्नै मौलिकता छ र यो चन्दन र यो ड्रेसको कुरा गर्नुहुन्छ भने मेरो सामाजिक सञ्जालको फेसबुक किरण शाहको आइडीमा तपाईँले हेर्दा हुन्छ। म अत्यधिक रूपमा पूजापाठ गर्ने मान्छे, नित्य स्नान गरेर पूजापाठ नगरिकन म कुनै किसिमको खानपिन म गर्दैन कहिले पनि। यो मेरो जीवनको आफ्नै मौलिकता र आफ्नै शैली भएको कारणले यो तपाईँले नयाँपन लाग्यो होला पहिलोचोटि यहाँ संसद भवन हेर्दाखेरि। तर मेरो सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने मेरो दैनिक जसो यो क्रियाकलाप भइरहेको छ। कहिले दैनिकी नै भनौँ न, बिहान उठेपछि तपाईँ नित्यकर्मसँगै पछि पूजापाठबाटै हो आफ्नो दैनिकी सुरु गर्ने? एकदम मेरो त्यो दैनिक नै हो। त्यो हिन्दू सनातन धर्मका रीतिरिवाजबाट जुन आएका छन् त्यसलाई मैले अगाडि बढाउँदै आएको छु र मलाई पुरा एकदम आत्मसन्तुष्टि पनि हुन्छ। त्यो हिसाबले मैले यो मेरो लागि तपाईँको लागि नौलो कुरा होला मेरो ड्रेस। अब यो धर्मनिरपेक्षता भनेको छ के भनेको छ, तथापि धार्मिक विविधता हाम्रो संविधानले स्वीकार गरेको कुरा हो। तपाईँको यो व्यवस्थाप्रति त रुचि छैन नि? व्यवस्थाप्रति मैले भनेको धर्मनिरपेक्षताप्रति। धर्मनिरपेक्षता भएन, संविधानको धारा 4 को 1 ले के व्याख्या गरेको छ त? सनातन धर्मदेखि रही आएको चलन
भोग गर्दै संरक्षण गर्ने कुराहरू छँदैछ नि। यहाँ कहाँ धर्मनिरपेक्ष छ? यहाँ हिन्दू राष्ट्र जबसम्म पशुपतिनाथ रहन्छ तबसम्म यहाँ हिन्दू राष्ट्र रहन्छ। यो विश्वको सम्पदाको सूचीबाट कसैले हटाउन सक्दैन भन्ने मलाई विश्वास लागेको छ। केही व्यक्तिहरू जुन बिना मुद्दाको आधारमा त्यो गरिएको छ त्यो त अब पछि हेर्दै जानु होला। तर त्यो संविधानले नै व्याख्या गरिसकेको अवस्थामा मैले के भन्नुपर्छ र? हुन्छ, हस्।